कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भगवान श्री कृष्ण जगत का आधार षड ऐश्वर्य संपन्न जगत नियंता, जिसकी श्री विग्रह श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अंतर्गत भारत राष्ट्र को दार्जिलिङ जिल्ला बंगाल राज्य अंतर्गत रेङ्क नाममा रहेको यो गुप्त निवास आज मन्दिर भएको छ। जहाँ भागवत विराजमान हुनुहुन्छ त्यो घर घर हुँदैन, त्यो मन्दिर हुन्छ। यो मन्दिरको उद्घाटन भएको आज चतुर्थ दिवस दोस्रो सत्रमा यहाँ स्थापित पूजी समस्त देवी देवताका चरणमा नमन, वृणीत भूदेवमा नमन, व्यासमा आसीन आदरणीय पण्डित प्रवर, सङ्गीत साधकगण, आयोजक परिवार, कथा आस्वादन गर्न पाल्नुहुने ममतामयी माताजीहरू, भावमय पिताजीहरू समग्रमा हामी नमन गर्दै प्रातकालीन सत्रमा हामीले कथा श्रवण गर्ने क्रममा 49 मरुदको कथासम्म पुर्याएका छौँ। वृत्रासुरको उद्धारको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र अहम भावना हामीमा हुनु हुँदैन भन्ने हामीले विचार व्यक्त गर्यौँ। किन अहम भावना हुँदा नहुस जस्तो महाराज हेर्नुहोस्, राजा बन्न त त्यतिकै छैन नि, त्यो पनि स्वर्गको। स्वर्ग कस्तो होला भनेर हामीलाई जाउँ जाउँ त्यसै लाग्छ भने स्वर्ग पुगेका राजा पनि अहङ्कारका कारणले के भए? सर्प भए। सर्प अहङ्कारका कारणले सर्प हुन्छ। त्यस कारणले आफूभन्दा मान्यजनले भनेको, शास्त्रले भनेको, ग्रन्थले भनेको, सन्तहरूले भनेको कुरालाई शिरोधार्य गर्नुपर्छ। हामी यदि संसारमा हाम्रो मति भ्रष्ट भयो भने के हुन्छ? सबैलाई दोषी देखिन्छ। आफ्नै आमा समानलाई पनि उनले पत्नी बनाउने कोसिस गरे, इन्द्रकी पत्नीलाई सचीलाई हेर्नुहोस्। यदि हाम्रो पनि मति भ्रष्ट हुन लाग्यो कसरी बुझ्ने त भन्दा सबैलाई दोष देखिन्छ कि कसैले साँच्चै राम्रो कुरा भन्यो भने पनि होइन जस्तो हुन्छ। हामी नि बिग्रिन आँट्यो भने दोषी माता पिता का गुरुवचन जना देश निश्चय दोषी सत्यात्मा मित्र दोषी गृह परिजन को चाल देखिन्छ दोषी पत्नी को प्रेम दोषी अमृतमय मीठा वेद का वाक्य दोषी यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी। आफैले आफैलाई के भए जस्तो भान हुन्छ। हेर्नुहोस् आज त्यही कुरा भयो नहुसलाई, जो नहुनु थियो त्यही भयो र हामीले त्यो गर्नु हुँदैन भन्ने ज्ञान हामीले सिक्यौँ। यहाँभन्दा अगाडि सृष्टिकै क्रममा 49 मरुतहरूको कथा छ। कश्यपजीका जम्मा 13वटी पत्नी थिए भन्ने हामीले अघि नै सुनिसकेका छौँ। एक दिन कश्यपजी दितिका घरमा जानुभयो।
13वटी पत्नीकोमा त घुमिफिरी पुग्नु पर्यो नि। घुम्दै फिर्दै जाने क्रममा दितिकामा पुग्नुभयो। दितीले भव्य स्वागत गरिन्, आफ्ना पतिलाई मिठो मिठो परिकार बनाइन्, खुवाइन्। जे मन पर्थ्यो त्यही कुरा खुवाइसकेपछि पतिका छेउमा गएर बसिन्। कश्यपजीले भन्नुभयो, हे देवी, तिमी साह्रै सुन्दरी छौ, साह्रै मेरो सेवा गर्छौ, खुसी लाग्यो, राम्री पनि छौ। नारीको लागि त पति नै देवता हुन्, तिमी धन्य छौ, के चाहन्छौ तिमी वरदान माग मसँग भन्नुभयो। दितीले हात जोडेर भनिन्, हे पतिदेव, हजुरले मलाई यदि वरदान नै दिन चाहनुहुन्छ भने म एउटा वरदान माग्छु, त्यो दिनुहोस्। के माग्छौ तिमी भन्दा? इन्द्रलाई मार्ने छोरो दिनुहोस्, मलाई त्यो छोरो चाहिएको छ, ताकि यस्तो म छोरो जन्माऊ, मैले जन्माएको छोरोले इन्द्रलाई मारोस्। अब कश्यपजीको सबैभन्दा नाम चलेको छोराको नाम के हो? इन्द्र हो। इन्द्रादि देवताहरू अदितिका छोरा हुन् र दैत्य जति दितिका छोरा हुन्। अब कसरी आफ्नै छोरो मार्ने अर्को छोरो दिनु भन्नु? पत्नी खुसी भएर सौतेनीका छोरालाई मार्ने छोरो मागिन्। कश्यपजीले एकैछिन ध्यान दृष्टिले विचार गर्नुभयो र भन्नुभयो, हे देवी, तिमीले राम्रै कुरा गरेकी हौ, नराम्रो कुरा होइन। तर पुत्रस्ते भविता भद्रे इन्द्रः देवबान्धवः संवत्सर व्रतमिदं यद्यञ्जो धारयिष्यति। तिम्रो छोरो चाहिँ जन्मिनेछ, तर इन्द्रले मार्ने हो कि इन्द्रलाई मार्ने हो त्यो म जान्दिनँ। 1 वर्षसम्म व्रत गर्नुपर्छ भनिदिनु। त्यो व्रतको नाम के हो पतिदेव? म गर्छु, यदि इन्द्रलाई मार्ने छोरो जन्मिन्छ भने 1 वर्षको व्रत म गर्छु भन्यो। त्यो व्रतको नाम हो पुंसवन व्रत। त्यो गर तिमी। 1 वर्ष यदि मजासँग व्रत गर्यो भने इन्द्रले मार्छन् कि इन्द्रलाई मार्छन् त्यो चाहिँ थाहा छैन, जन्मिन चाहिँ जन्मिन्छन् भनेर कुट भाषा बोल्नुभयो। कुट भाषा भनेको नि स्पष्ट बोल्नु भएन क्या। संस्कृतको चाहिँ एउटै शब्दले धेरैवटा अर्थ लाग्छ, त्यसलाई कुट भाषा भनिन्छ। एउटा दृष्टान्त भन्छु हजुरहरूलाई म, कसरी कुट भाषा हुन्छ, कस्तो खालको हुन्छ, अर्थ लाग्छ भन्नेमा नि। एकजना संस्कृत पढेकै ठाउँमा गुरु शिष्यहरू भोजन गर्न बस्नुभएछ कहीँ टाढा गएर। अनि भोजन पनि आफै बनाउनुहुन्थ्यो गुरुहरूले, शिष्यहरूले आफै भोजन बनाएर ग्रहण गर्ने। र भोजन बनाएर ग्रहण गर्ने क्रममा गुरुजीले भोजन गर्दै गर्दा के भएछ, शिष्य कतिको पढेका छन्, यिनीहरूले के ल्याउँछन् भनेर संस्कृतै बोल्ने हुन्थ्यो गुरु शिष्य। त्यही क्रममा शिष्यलाई भन्नुभएछ, ए शिष्य सैन्यम आनय, सैन्यम आनय भन्नुभएछ। शिष्यले चाहिँ घोडा सवार भएर हिँड्नु भएको रहेछ सबैजना। सैन्यम आनय भन्दा घोडा ल्याएर खाँदै गरेको ठाउँभन्दा अलिकति अगाडि उभ्याइदिएछन्। गुरुजी छक्क पर्नु, यो के गरेको तिमीले? खाएका ठाउँमा सैन्यम आनय भन्दा घोडा ल्याउने हो? प्रसङ्ग अनुसारको काम गर्नुपर्छ शिष्य, तिमी मूर्ख रहेछौ भन्नुभयो। गुरुजी के गर्नु पर्थ्यो त मैले भन्दा, सैन्यम भनेको त समुद्रबाट निस्केको चिज, सैन्यवम भनेको नुन हो। नुन ल्याउ पो भनेको त मैले त खाने चिजमा अलिकति नुन लगाएर खानु पर्यो भनेर। तिमीले त सैन्यवम घोडा पनि समुद्रैबाट निस्केको हो, तर प्रसङ्ग अनुसारको काम गर्यौ न, तिमी विद्वान भइसकेका रहेनौ भनेर यसरी परीक्षण गर्नुहुन्थ्यो गुरुजीहरूले। हेर्नुहोस्, प्रसङ्ग अनुसारको, वस्तु अनुसारको, ठाउँ अनुसारको काम गर्नु पर्यो नि। हेर्नुहोस् त, एउटै चिजलाई सैन्यवम भनेको नुन पनि हो, सैन्यवम भनेको घोडा पनि हो, सैन्यवम भनेको शङ्ख पनि हो। सिन्धुबाट नि, समुद्रबाट, नदीबाट निस्किने चिज त सबै सैन्यवम भएन। तर प्रसङ्ग अनुसारको काम गर्नुपर्छ। हेर्नुहोस्, कहीँ हिँडिँदैछ, अब हामी थकान महसुस भयो भने त्यति बेला सैन्यवम आनय भन्दा घोडा ल्याउँदा हुन्छ। तर भोजन गर्दै गरेको बेला त नुन चाहिएको थियो नि। त्यस्तो परीक्षा यहाँ पनि के भन्नुभयो, जन्मिन चाहिँ जन्मिन्छ छोरो, तर इन्द्रहा हो कि इन्द्रम हन्ती हो कि इन्द्रद्वारा चाहिँ हन्ती हो, त्यो चाहिँ मलाई थाहा छैन है। इन्द्रेण हो कि इन्द्रहा हो मलाई थाहा छैन। इन्द्रले वध गर्नेवाला हो अथवा इन्द्रलाई हो तिम्रो छोरो जन्मिन्छ।
1 वर्ष व्रत गर, त्यो व्रतको विधान म बताउँछु भनेर व्रतको विधान बताउनु भयो। जहिले बिहान उठ्नुपर्छ, चिसा पानीले नुहाउनुपर्छ, व्रत गरुन्जेल 1 वर्ष तातो पानीले नुहाउनु हुँदैन, अनि झुटो बोल्नु हुँदैन, कपाल र नङ काट्नु हुँदैन 1 वर्षसम्म, नाप्स्नु स्नायन नकुप्येत, अनि दुर्जनहरूसँग बोल्नु हुँदैन, बासी चिज खानु हुँदैन, कमिलाहरू पनि मर्नु हुँदैन 1 वर्षसम्म, उच्छिष्ट चिज पनि खानु हुँदैन, अहिले छोडियो भरे खान्छु भनेर त्यो पनि खानु हुँदैन, आमिष अन्न पनि खानु हुँदैन, आजुलीमा जल पनि पिउनु हुँदैन 1 वर्षसम्म तिमीले, र सन्ध्यामा केश छोड्नु हुँदैन, मन्दिरमा गएका बेला केश छोड्नु हुँदैन, र अनर्चिता संशयता नचढाइकन भोजन गर्नु हुँदैन, भगवानको नाममा नचढाइ तिमीले 1 वर्षसम्म केही फलार ग्रहण गर्दा पनि, उत्तर शिर पारेर सुत्नु हुँदैन, चिसा खुट्टाले सुत्नु हुँदैन, नग्न अवस्थामा नुहाउनु हुँदैन, जहिले पनि नयाँ नयाँ भनेको धोएका कपडाहरू लगाउनुपर्छ, धौतवासः शुचिर नित्यम सर्वमङ्गल संयुता, अनि नित्य निरन्तर सधैँ दिनको 1 पटक ब्राह्मणलाई बोलाएर भोजन गराएर दान गर्नुपर्छ। यस्ता यस्ता नियम लगाइदिनु। हेर्नुहोस्, साना साना सूक्ष्म सूक्ष्म नियमहरू लगाइदिनु भयो। तर उनले भनिन् इन्द्रलाई नि मार्ने छोरो जन्मिन्छ भने त म गरिहाल्छु नि यस्तो व्रत भनेर व्रत सुरु गरिन्। व्रत सुरु भयो। हेर्नु, सक्रहा भवितासु त इन्द्रले मार्नेवाला हो कि इन्द्रलाई मार्नेवाला त्यो पनि थाहा छैन। तर सुरु भयो व्रत। 1 वर्षको लागि व्रतमा बसिन्। इन्द्रले यो कुरा सुने। हेर्नुहोस्, मलाई मार्ने छोरो मेरी सौतेनी आमाले जन्माउनु हुँदैछ अरे भन्ने सुनेपछि इन्द्र दौडेर आउनुभयो। आमालाई ढोग्नुभयो, हे आमा, हजुर त व्रतमा हुनुहुँदो रहेछ, म इन्द्र उपस्थित छु सेवा गर्न, भन्नुहोस् म के सेवा गरौँ। इन्द्रले जब भने, बाबु के सेवा गर्छौ र तिमी पर्दैन सेवा गर्नु। होइन आमा, छोराको त दायित्व हो, कर्तव्य हो। म सौतेनीको छोरो भए पनि मेरी आमा हजुर हुनुहुन्छ। सानी आमा ठुली आमा त हो नि, म मेरी बहिनी हुन्, हजुर दिदी हुनुहुन्छ। अनि ठुली आमा पनि त आमा सोसर हो। म सेवा गर्छु भने लु त्यसो भए फल फुल पुष्प ल्याउने काम गर भनेर नियुक्ति गरिदिए। इन्द्र नित्य सेवा गर्न थाले। तर इन्द्र वास्तवमा सेवा गर्न आएका थिएनन्। यी आमाले कुन दिन व्रत भङ्ग गर्छिन् र त्यसको फाइदा उठाउँ, यो थियो इन्द्रको ध्येय। व्रत पुरा हुन लागेको थियो। 1 वर्ष हुन आँटो, कहीँ पनि त्रुटि भेट्दैनन्। एक दिन के भएछ भने दितीले भोजन गरिछिन् बेलुका नि। बेलुका भनेको सूर्य अस्त नभइकन भोजन गर्नुपर्छ भनेको थियो नि त, 1 छाक मात्रै खाने कुरा। सूर्य अस्त हुन आँट्दाखेरि भोजन गरिछिन्। बिचरा अशक्त अवस्था थियो, त्यस्तै अवस्था थियो। भोजन गरिसकेपछि अब एकैछिनमा भाँडाहरू मोल्नु पर्यो भनेर त्यही खाएकै भाँडामा यसो हात चुठिन्छन्। अनि भाँडाहरू अरू यताउता टिप्न थालेछन्। टिपेर चाहिँ अब एकै ठाउँ पारेर अनि लानु पर्यो माझ्न, बाहिर छ ठाउँ भन्ने सोचेर बाहिर लानलाई भाँडाहरू टिपिसकेछन्। अनि अब जानु पर्यो भनेर यसो उठ्न आँट्यो। एकछिन त्यहीँ भेला गर्दै यसो जुठोहरू पखाल्दै गर्दा त त्यहीँ उग्न थालिछन्। हेर्नु, जुठा हातले, जुठा चाहिँ भएको मुखले नउग्नु, ननिदाउनु, सन्ध्याको समय, यी सबै कुरा भन्नुभएको थियो नि। इन्द्रले यति बेलै यसो हेर्दा त आमा त चुठेकै छैन, हात मात्रै पखालिया छ, उग्दै हुनुहुन्छ। यही हो समय भनेर आमाका गर्भमा प्रवेश गरे। र त्यो भित्र रहेको जो शक्तिशाली बालक थियो, जन्मिने बेला हुन आँटेको थियो, त्यसलाई 7 टुक्रा गरिदिए। हेर्नुहोस्, गर्भमै फेरि पनि छटपटाहट सुरु भइरह्यो गर्भमा। त्यो 7 टुक्रा भए पनि त्यो 7 वटालाई फेरि 7-7 वटाको टुक्रा गरिदिए, 49 टुक्रा बनाइदिए। अनि आमालाई पनि विराम लाग्यो। इन्द्रले लिएर आए, शयन कक्षमा सुताइदिए। एकैछिनमा 49 भाइ छोराहरू जन्मे। भक्तवत्सल भगवानको यसो होस् बिहोस अवस्था हुन्छ नि त्यति बेला त। छोराछोरी जन्माएका बेला कहाँ सजिलो छ र, गाह्रो छ। यसो होस् खोलेर हेर्दा त भित्र आफ्ना त केटाकेटीहरू त छोराछोरी त कति छन्। राम राम राम, यो के हो इन्द्र, मैले त एउटा छोरो जन्माउनलाई व्रत गरेको, कतिजना छन् गन त भनेको। आमा 49 जना छन् भने गन्नै पर्दैन थियो नि। इन्द्र त उसलाई टुक्रा गरेको थाहा छँदै थियो।
आमा 49 जना छन् भने राम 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 र 49 जना के गरी पाल्नु मैले, के खुवाउनु यिनीहरूलाई भन्दा ए आमा चिन्ता नगर्नु, मलाई दिनु न, म लगेर पालिहाल्छु नि। लु लग त्यसो भए तिमी नै पाल, तिमी नै पोषण गर, तिमी नै भाइ बनाऊ भने इन्द्रले 49 जना भाइहरू लाने त भए। तर आमाले सोध्नु भएछ क्या, सौतेनी आमाले, बाबु के कारणले चाहिँ यो 49 जना भयो त? मैले त एउटा छोरो जन्माउने मात्रै सङ्कल्प गरेका थिएँ भन्नुभयो नि। माताजी म वास्तवमा हजुरको सेवा गर्न आएको थिइनँ, म त छिद्र खोज्न आएको थिएँ। किन मलाई मार्ने छोरो जन्माउनु हुँदैछ भन्ने मैले सुने, म आएँ। आज मैले त्रुटि भेटेँ व्रतको, मैले 49 टुक्रा गरेको हुँ भनेपछि इन्द्र भइहाल्यो, तिमीले जे गर्यौ गर्यौ, लिएर जाऊ, मलाई चाहिँदैन यो 49 जना भनेर इन्द्रलाई दिनुभयो। इन्द्रले लगेर आफ्नो राज्यको स्वर्गको वायव्य कोणमा 49 जनालाई राखिदिनु भयो, दिव्य आसन दिएर, लु बाबु यहाँ बस तिमीहरू, र सधैँभरि तिमीहरूको कोण यही हो, तिमीहरूलाई 49 मरुद भनेर पुकार्दाखेरि जहाँ पुकारिन्छ, जहाँ जसले बोलाउँछ त्यहाँ जानु, बस्नु, तिमीहरूको चाहिँ अन्तिम समयमा, सृष्टिको अन्तिममा तिमीहरूको काम आउनेछ भनेर इन्द्रले त्यहाँ लगेर राख्नुभयो। अहिले पनि वायव्य कोण चाहिँ यी 49वटा हावाहरूको स्थान हो हेर्नुहोस्। त्यही भएर हामी सारा दिक्पालहरू पूजा गर्दा वायव्य कोणमा मरुदको पूजा गर्छौँ। मरुद भनेकै हावा, पवन देवता। यी 49वटा छन् र यसरी 49 मरुदलाई जन्म दिनुभयो दिति माताले। इन्द्रले लिएर आफ्ना भाइहरू बनाउनु भयो। यो पुंसवन व्रत हो, माघको शुक्ल पक्षबाट सुरु गर्नुपर्छ। यदि छोरा जन्माउन मन लाग्यो भने, राम्रा खालका छोराहरू चाहियो भने मार्ग शुक्लबाट योषित भनेका स्त्रीहरूले गर्ने व्रत हो यो। आफ्ना पतिको आज्ञा लिएर गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। ओम नमो भगवते महापुरुषाय विभूतिपतये स्वाहा भन्ने मन्त्र जपेर हवन आदि कार्य गर्नुपर्छ, ब्राह्मण पूजन गर्नुपर्छ। यो व्रतको उद्यापनमा दान दक्षिणा गर्नुपर्छ। यदि यसरी 1 वर्षसम्म व्रत गरियो भने भगवान प्रसन्न हुनुहुन्छ र दिव्य आकारको पुत्र दिनुहुन्छ भनेर यो व्रत विधि, पुंसवन नाम गरेको व्रतको विधि यहाँ बताइयो। तुष्टः प्रयच्छन्ति समस्त कामान् होमावसाने हुतभुक् श्रीर्हरिः राजन्महन् मरुतां जन्म पुण्यं दितिर्व्रतं च वेतं महते। जसले यो व्रतलाई श्रवण गर्दछ भने भक्तिलाई प्राप्त गर्दछ र भगवानप्रति भक्ति उसको जागृत हुन्छ भनेर यो दिव्य व्रतको विधान बताइयो सज्जन। पुंसवन नाम गरेको व्रत। यहाँभन्दा अगाडि राजा परीक्षितजीले जिज्ञासा राख्नुभयो, प्रभु भगवानले त सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्ने हो, तर कसैलाई काख कसैलाई पाख लगाउनुहुन्छ भगवान भन्नुभयो। कसलाई पाख लगाउनु भयो, कसलाई काख लगाउनु भयो भगवानले भनेर सुकदेवले भन्नुभयो नि। सुकदेवका कुरा सुनेपछि परीक्षितजीले भन्नुभयो, असुरहरूलाई सधैँभरि भगवान पाखा लाउनुहुन्छ, देवताहरूलाई सधैँभरि ग्रहण गर्नुहुन्छ, के हो कुरा भनेर सोध्नु। यति बेला एउटा कथा सुनाउनु, प्रसङ्ग सुनाउनुहुन्छ। नारद र युधिष्ठिरले नारदजीलाई सोध्नु भएछ एक दिन नि, नारदजी यो शिशुपाल जो छ यो त पापी थियो, भगवानलाई धेरै पटकसम्म गाली गरेको थियो शिशुपालले, यस्ता शिशुपालले पनि भगवत गतिलाई प्राप्त गर्यो नि, किन भन्नुभएको छ। शिशुपालको मरण कसरी भएको छ भने सज्जन, भगवानलाई गाली गरेर हेर्नुहोस्। यति गाली गर्यो नि, यो कृष्ण हो, यो चोर हो, माखन चोर हो, हन्डीफोर हो, यो वृन्दावनमा जान्छ, कहिले कहिले मथुरामा जान्छ, कहिले समुद्रका शरणमा जान्छ, गोपिनीलाई नचाउँछ भन्दा गाली गर्दा गर्दा भगवानको त्यो कृष्णको नाममा गाली गर्यो। गाली पनि काम आउँछ है सज्जन। यदि तन्मय भएर काम गाली गरियो भने पनि, भगवानको नाममा गरियो भने त्यो पनि राम्रो हुन्छ। तर हाम्रो यो संसारको गालीको काम छैन। संसारमा जुन बाजो छ नि हाम्रो, त्यो बाजो चाहिँ यो लौकिक हो, बेकारको हो त्यो। हेर्नुहोस् किन बाज्ने विचार गर्नु त। एउटा सानो न्युमा बाजो, भोलि आखिरी त्यो छिमेकी पनि मरेरै जाने हो, आफू पनि मर्ने हो, के का लागि हो।
विचार गर्नुहोस् त, केही फाइदा छ? सज्जन एउटा कुरा हजुरहरूलाई म भन्छु, जीवनमा कहिल्यै नबाध्नुहोस्। बाध्न कोही आयो नि, गल्ती त हुन्छ, हामीबाट पनि मानव हौँ होइन, गल्ती हुन्छ, आए कोही बाध्न भने भन्न दिनुहोस्, के भन्छन् भन्न दिनुहोस्, आफू एक शब्द नबोल्नुहोस्, नमस्कार गरिदिनुहोस्, अन्तिममा हाँसेर। आफै लज्जित हुनेछ त्यो व्यक्ति, गाली जसले गर्यो त्यो व्यक्ति फेरि दोबारा हजुरसँग बाध्न आउने छैन। के गर्नु, गाली गर्दा पनि नमस्कार गर्छ भनेर हजुरलाई अबदेखि ऊ सधैँ नमस्कार गर्न थाल्छ, तर बाध्न आउँदैन है। बाजो त दुईतिरबाट भयो, मिलो भने पो कुराकानी अनि बाजो हुन्छ त सज्जन। एक्लै बाजेर त के गर्नु, एक्लै कराएर केही हुन्छ र? हुँदैन नि सन्छ। बाजो हुने नै दुईतिरबाट बराबर भएपछि हो कि। अनि बाजो मात्रै होइन, हात हाल कपाल पकडा पकड कुटाकुट हुन्छ, दुईतिरैको बराबर हुँदै गयो भने हेर्नुहोस्। बाजो रोक्नको लागि जो हामी सत्सङ्ग गर्छौँ, हामी तटस्थ रहौँ। केही छैन संसारमा, उसले पनि लाँदैन, आफूले पनि लाँदौँ न। शब्द नराम्रो प्रहार गरौँ होला, सुन्नुहोस्, ती शब्द पनि संसारमै भएका शब्द हुन्। यसको मुख यस्तै रहेछ, नराम्रै मात्रै आउँदो रहेछ भन्नुहोस्, आफ्ना मुखबाट मिठो निकाल्नुहोस्, राम्रो। किनकि मुख पनि नि सज्जन यो त्यत्तिकै पाइएको छैन, शब्द पनि त्यत्तिकै पाइँदैन संसारमा। हेर्नुहोस्, एउटा शब्दको कीमत यति छ नि, यति छ सज्जन। व्याकरणमा संस्कृत व्याकरण पढ्दा हजुरहरूलाई थाहा हुन्छ एउटा शब्दको कीमत कति छ। कति बेर लाग्छ एउटा शब्द निर्माण गर्न, राम्रा एउटा शब्द बनाउन, रमा शब्द बनाउन त्यहाँ कयौँ सूत्र लाग्छन्। हेर्नुहोस्, कयौँ सूत्र लाग्छन्। राधा शब्द बनाउन कयौँ सूत्र लाग्छन्, त्यसलाई सब छुट्याएर बनाउनुपर्छ, अनि थाहा हुन्छ शब्दको महिमा व्याकरण पढेपछि। अहिले त हामी यसै आयो बोल्ने जस्तो गर्छौँ नि, तर होइन। शब्द अनि उच्चारण हेर्नुहोस् कहाँबाट हुन्छ, राम राम। मध्य भाग तल मूलाधारबाट शब्द उच्चारण हुन्छ। परा पश्यन्ती मध्यमा बैखरी गरेर अनि मात्रै मुखमा आउँछ। पहिला परा बाणी, पश्यन्ती बाणी, मध्यमा बाणी, बैखरी मात्रै बाहिर सुनिन्छ त्यो बाणी। हेर्नुहोस् त, यसै आएको छैन शब्द। त्यस कारणले शब्दहरू बोल्दाखेरि चयन गरेर बोलौँ, झगडा नि हुँदैन। सुन्नुभयो भगवान्ले, हेर्नु केही भन्नु भएन, 108वटा गाली सुन्नुभयो, शिर छेदन गरिदिनु भयो। त्यहाँबाट त्यो दिव्य तेज आएर भगवान्मा लीन भयो। हेर्नु, शिशुपालको कुरा है यो। दिव्य तेज आएर लीन हुन्छ, सबै चकित भए सभामा बस्ने नि। गाली गर्दा पनि यो त आएर भगवान्सँग लीन भयो, के हो त भनेर अनि युधिष्ठिर महाराजले नारदजीलाई सोध्नुभयो। नारदजीले भन्नुभयो, अब यहाँ हेर्नुहोस्, युधिष्ठिर आदि सारा सभासदलाई सम्झाएर, हे सभागण हो, गोप्य कामात् भयात् कंसो द्वेषात् चैत्यादयो नृपः सम्बन्धात् वृष्णयः स्नेहात् यूयं भक्त्या वयं विभो कथमोऽपि न बेन स्यात् पञ्चानां पुरुषं प्रति तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयत। जसरी होस्, गाली गरेर होस्, रिस गरेर होस्, या राम्रो तरिकाले होस्, मन भगवान् कृष्णमा लगाउनु पर्यो। कसरी लगाइयो त्योसँग मतलब छैन। यसले शिशुपालले द्वेष गरेर लगायो, कंसले द्वेष गरेर, अनि कसैले साथी भने भगवान्लाई, कसैले मेरो प्रभु भने। हेर्नुहोस्, लाउनु चाहिँ पर्यो नि मन, ए न के न, जुनै तरिकाले भए पनि मन लाग्नु पर्यो भगवान्मा, भगवान्लाई प्राप्त गर्न सकिन्छ भनेर यहाँ सम्झाउनु भयो। र नारदजीले अगाडि भन्नुभयो कि दैत्य र देवता भनेको कुनै काखा पाखा गरिएको होइन, त्यो त प्रवृत्तिको नाम हो। के को नाम हो? प्रवृत्तिको नाम हो। हेर्नुहोस्, हामी नि दैत्य पनि बन्न सक्छौँ, हामी नि देवता पनि बन्न सक्छौँ है सज्जन। देवता र दैत्य भनेको कुनै टाढाको चिज कहीँबाट, किनभने एउटै बाबाका छोरा हुन् नि, आमा पनि दिदी बहिनी हुन् नि। दक्षका 13वटी छोरीको अघि कथा सुन्यौँ नि हामी, हो, आमा पनि दिदी बहिनी हुन्, बाबा पनि कश्यपजी हुन्। एउटै बाबाबाट अलग अलग आमाबाट जन्मेका छोरा कसरी दैत्य र दानव अनि देवता भए त? यो प्रवृत्तिको नाम हो। हेर्नुहोस्, हाम्रै पनि घरमा सबैको एउटै स्वभाव छैन। कोही धार्मिक प्रवृत्तिका छौँ, आध्यात्मिक प्रवृत्तिका छौँ,
गुणै गुणले युक्त भएका छौँ। त्यो गुण अर्कोमा पनि अलिकति सर्दै हुन्थ्यो नि जस्तो छ फेरि अर्को चाहिँ त्यही घरको। हेर्नु त त्यही घरको है, एउटा सज्जन छ एउटा दुष्ट छ, गाउँलाई रुवाएको छ, एउटा त्यो सज्जन भएर गाउँलाई हँसाएको छ। हेर्नुहोस् त कस्तो विचित्र छ यो संसार।